ईस्वी सम्मतको नयाँ वर्षको स्वागतका लागि देशभित्र र बाहिर सबै उत्साहित। कान्तिपुर समाचारमा आज सन् 2022 को विदायका लागि काठमाडौँ लगायत मुलुकभरका पर्यटकीय क्षेत्रमा विशेष तयारी। साततिर फर्किएका 7 दल सम्मिलित सत्ता गठबन्धनले कस्तो बनाउला न्यूनतम साझा कार्यक्रम। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि एक साताभित्रै फिल्ड सर्वे थाल्ने तयारी भइरहँदा उपत्यकामा मेट्रो रेलको चर्चा। बढ्दो शेयर बजारमा लगानी गर्दा संयमता अपनाउन विज्ञको सुझाव। र खेलकुदमा पोर्चुगिज फरवार्ड क्रिस्टियानो रोनाल्डो साउदी अरेबियन क्लब अल नासरमा आबद्ध लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। न्यूनतम साझा कार्यक्रम तयार गर्न कार्यदलले थाल्यो काम। संविधानमै एकमत नदेखिएको सत्ता गठबन्धनलाई सहमति जुटाउने चुनौती। विवादित विषयमा प्रवेश नै नगर्ने समझदारी। भारत हुँदै आउने नेपालीहरूमा कोरोना संक्रमण देखिन थाल्यो। सीमा नाकामा परीक्षण फितलो, संक्रमणको जोखिम कायमै। उत्पादन नबढेको बहानामा रासायनिक मलको अनुदान घटाउने सरकारको तयारी। समयमा मल नपाएका किसानलाई चिन्ता। विज्ञ भन्छन् सहुलियत कटौती नगर। नेपालको पर्यटन व्यवसाय लयमा फर्किँदै। पोखरा लगायत पर्यटकीय क्षेत्रमा आन्तरिक र बाह्य पर्यटकको संख्या बढ्यो। विदेशी पर्यटकको बसाइ लम्ब्याउन सरकारवालाहरू प्रयासरत। र इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलद्वारा लेस्टर सिटी 2-1 गोलले पराजित। वेस्ट ह्याममाथि ब्रेन्टफोर्डको सहज जित। फरक फरक विचारधारा बोकेका 7 राजनीतिक दल सम्मिलित गठबन्धन सरकारले न्यूनतम साझा कार्यक्रम बनाउने कसरत थालेको छ। सरकार सञ्चालनमा कुनै व्यवधान नहोस् र सबै दलले अपनत्व लिन सकुन् भनेर न्यूनतम साझा कार्यक्रम बनाउन लागि हो। त्यसैका लागि अहिले कार्यदल गठन भएको छ र त्यसले काम पनि सुरु गरेको छ। तर 7तिर फर्किएका दललाई साझा कार्यक्रम बनाउन र कार्यान्वयन गर्न सजिलो भने छैन। संविधानकै विषयमा एकमत हुन नसकेका दलहरू बीचको गठबन्धनबाट अहिले सरकार गठन भएको छ। 7वटै दलका विचारधारा फरक छन्। गठबन्धनमा आबद्ध राप्रपाले हिन्दू राष्ट्र मात्रै होइन राजतन्त्रकै ओकालत गर्छ, जबकि माओवादी केन्द्र र एमाले राजतन्त्र र हिन्दू राष्ट्रको कुरै सुन्न चाहँदैनन्। गठबन्धनमा आबद्ध जनता समाजवादी पार्टीले संविधानलाई अपूर्ण भन्दै आएको छ। नागरिक उन्मुक्ति पार्टीले जेलमा रहेका रेशम चौधरीलाई रिहाई गर्नुपर्ने अप्ठ्यारो माग राखेको छ। संसदको चौथो ठूलो शक्तिका रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको शासकीय स्वरूप परिवर्तन गर्नुपर्ने भने पनि स्पष्ट राजनैतिक दृष्टिकोण दिन सकेको छैन। उसले खाली जनसरोकारका विषय उठाउने भन्दै आएको छ। यसरी 7 मुख भएका दलहरू बीचको गठबन्धन सरकारले बनाउने साझा कार्यक्रम बन्नेमा आशंका छ। तर कार्यदलले भने संविधानसँग बाजिएका र संविधान नै परिवर्तनका मुद्दा भन्दा पनि पूरा गर्न सकिने विषयमा केन्द्रित हुने गरी छलफल सुरु गरेको छ। जनताको सर्भिस डेलिभरी मा हामी केन्द्रित रहन्छौँ र देशमा विकृति र विसङ्गतिलाई हटाउने क्रममा हामी केन्द्रित रहन्छौँ। र अब यो 5वटा 7वटा पार्टी मिलेर यो संयुक्त सरकार बनेको छ। अरूलाई असर नपर्ने गरी सबैको एजेन्डालाई समावेश गर्ने, अरूलाई असर नपर्ने र संविधानैमा आपत्ति आउने कुरालाई, जस्तो भनौँ न हामीले पनि केही एजेन्डाहरू छ, हामी त्यो एजेन्डाहरू छोड्दैनौँ, आफ्नो मूल एजेन्डाहरू, तर अहिले तत्कालै लागू गर्न सकिन्न। त्यसो त भर्खरै मात्रै गठन भएको सरकारमाथि धेरै टिप्पणी गर्न हतार होला। तर राजनीतिक विचारधाराले चल्ने हो र निर्वाचनमा सार्वजनिक गरिएका घोषणापत्र अनुसार काम गर्ने हो भने सत्ता गठबन्धनका दलहरूलाई
पक्कै पनि सकस छ। विकास र समृद्धिका एजेन्डा प्राय सबै दलका एउटै छन्, तर त्यसमा पुग्ने बाटो सबै दलको अलग छ। त्यही कारण 7 दल मिलेर गठन भएको सरकारलाई न्यूनतम साझा कार्यक्रम बनाउन त्यति सजिलो छैन। तर वैचारिक रूपमा फरक भए पनि जनादेश अनुसार मिल्नुको विकल्प नभएको सत्तारूढ दलको भनाइ छ। अब संविधानको व्यवस्थामा भयो भन्दा पृथक ढङ्गले कोही पनि चल्ने कुरा हुँदैन र त्यो संविधानले नै हामी सबैलाई बाँध्ने हो। संविधानभित्र भन्दा बाहिर गएर चल्न कसैलाई कुनै सरकारलाई पनि छुट छैन, कुनै पार्टीलाई पनि छुट छैन। धेरै जनमत पाएको दलले साझा कार्यक्रममा आफ्ना एजेन्डा बढी राख्न खोज्ने नै छन्। थोरै जनमत भएका दलले पनि आफ्नो अस्तित्व खोज्ने छन्। दलहरूले गठबन्धनको संस्कृति विकसित गर्दै नै आएका कारण न्यूनतम साझा कार्यक्रम निर्माणमै भने ठूलो समस्या नआउने विश्लेषकको बुझाइ छ। सर्भिस डेलिभरीको हिसाबले र सरकारका कामहरूको हिसाबले, विभिन्न इन्स्टिट्युसनहरूलाई सञ्चालन गर्ने हिसाबले, दैनिक प्रशासनको हिसाबले त्यस्तो धेरै भिन्नता देखिँदैन। एउटा पार्टी आयो, आफू अनुकूलका मान्छेहरूलाई चाहिँ प्रशासनमा र अन्त पनि पोजिसनमा राख्यो, सरकार सत्ता शक्ति स्रोत बाँडफाँड गर्यो, अगाडि बढ्यो। अहिले मुलुकको सबैभन्दा ठूलो चुनौती राजनीतिक स्थायित्व हो। न्यूनतम साझा कार्यक्रम बनाएर त्यसैका आधारमा अघि बढे मात्र मुलुक स्थायित्वको बाटोमा लाग्नेछ। तर साझा कार्यक्रम भन्दा बाहिर गएर आफ्नो पार्टीको घोषणापत्र अनुसार बढ्न खोज्ने हो भने सरकार जुनसुकै बेला पनि दुर्घटनामा नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार सञ्चालन गर्ने र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त्यसको निगरानी गर्ने उच्च स्तरीय राजनीतिक संयन्त्रको जिम्मा लिएसँगै दुई नेताबीच शक्ति टकराव देखिने आकलन गर्न थालिएको छ। ओली र दाहाल बीचको राजनीतिक विगतलाई हेर्ने हो भने सहकारीको स्थायित्वमाथि शङ्का गर्ने ठाउँ छ। 2075 सालमा तत्कालीन नेकपा हुँदा अध्यक्ष रहेका ओली र दाहाल बीच शक्ति सन्तुलनमा कुरा नमिल्दा 3.5 वर्षमा सरकार ढल्यो भने पार्टी समेत पुरानै अवस्थामा फर्कियो। त्यस यता दुई किनारा पुगेका ओली र दाहाल बीच फेरि 2079 सालको निर्वाचनले जोडेको मात्र छैन, एकै ठाउँमा ल्याइदिएको छ। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस किनारा लागेको छ भने दोस्रो दल एमालेको समर्थनमा दाहाल प्रधानमन्त्री बनेका छन् भने ओली दाहालको संरक्षक बनेका छन्। दुवैतर्फका नेताहरू भने सरकार समर्पित 7 दल बीच सुरुका दिनदेखि नै प्याकेजमा सहमति गर्ने भनिए पनि शक्ति बाँडफाँडको एजेन्डालाई लिएर कुरा अघि बढाउन सकेका छैनन्। अर्कोतर्फ दाहालपछि वरियतामा को दोस्रो भन्नेलाई लिएर उपप्रधान तथा भौतिक मन्त्री नारायण काजी श्रेष्ठले वरियताको विषय उठाएर असन्तुष्टि जनाएका छन्। 5 वर्षीय सरकारको कार्यकालको नेतृत्व आधा आधा गर्ने र अन्य लाभका पदहरू आपसी सहमतिमा टुङ्गो लगाउने भनेका माओवादी केन्द्र र एमाले बीच यसअघि नेकपा हुँदा ओलीले दोस्रो प्रधानमन्त्रीको नेतृत्व दाहाललाई नदिँदा सरकार र पार्टी नै विभाजित हुन पुगेको थियो। तर विगतको गल्तीलाई मनन गरेका दुवै दलका नेता भने यसपटक गल्ती दोहोर्याउने पक्षमा देखिँदैनन्। भरपर्दो सहकार्य, दुईटा अलग अलग पार्टी रहँदै पनि एउटा टिकाउ खालको सहकार्य अहिलेको हाम्रो प्राथमिकतामा छ। त्यसबाट तत्काल पार्टी एकताको म सम्भावना देख्दिनँ। तर सँगै काम गर्दै जाँदा मतभिन्नताहरू साँघुरिँदै जालान्, भावनाहरू जोडिँदै जालान्, हिजोका तिक्तताहरू पनि स्वाभाविक रूपले मेटिँदै जान्छन्। त्यसले चाहिँ सुदूर भविष्यमा अब अझ नजिक हुने एउटा वातावरण बनाउला। नेकपा कालमा पनि शक्ति दम्भका कारण फुटेको ओली र दाहालको राजनीतिक यात्रा यसपटक पनि निकै जोखिमपूर्ण देखिन्छ भने लाभका पदहरू विभाजन गर्न दुवैलाई त्यति सहज भन्ने देखिँदैन। हिजोका कुराहरू आग्रह पूर्वाग्रहतिर फर्केर त्यसलाई चाहिँ साँच्ने होइन र अतीतलाई चाहिँ त्यसलाई कुल्चिने, बिर्सिने, वर्तमानलाई चाहिँ अहिले वर्तमान परिस्थितिको मुकाबिला गर्ने, सामना गर्ने र भोलिको लागि चाहिँ बाटो निश्चित गर्ने। नेकपा कालमा आफ्नै अध्यक्ष ओलीको विरोधमा उत्रिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ताको साँचो 17 महिना बुझाएको दाहालसँगको ओलीको सहयात्रा अब कसरी बढ्छ निकै चासोका साथ हेरिएको छ। तर सरकार गठनको लागि 2 घण्टामा सबै काम पुरा गरेका ओली र दाहालको यात्रा अघिल्लो नेकपाकै नियतिमा पुग्छ कि
सहज बन्छ त्यसका लागि भने दुवैलाई चुनौती उत्तिकै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई र पर्वतराज घिमिरे, काठमाडौँ। सत्ता समर्थक नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाको सत्य तथ्य छानबिनका लागि बनेका आयोगको प्रतिवेदन सार्वजनिक नभएसम्म प्रदेश सरकार गठनमा सत्ता गठबन्धनलाई सहयोग नगर्ने चेतावनी दिएको छ। प्रदेश सरकार बनाउन सत्तारूढ गठबन्धनले कसरत गरिरहँदा उन्मुक्तिले सरकारमा सहभागी हुनका लागि पूर्व शर्त राखेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई हिजो स्मरणपत्र बुझाउँदै उन्मुक्ति पार्टीले टिकापुर घटनामा संलग्न भएको आरोप लागेका 58 जनाको मुद्दा खारेजी गर्न माग गरेको हो। पार्टीले रेशम चौधरीको रिहाईका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको अध्यादेश जारी गराउन पहल गर्न माग गरेको छ। अहिले राष्ट्रपति कार्यालयमा अध्यादेश अड्किएको छ। सरकारले हालसम्म लाल आयोग र देवीराम शर्मा आयोगको प्रतिवेदन सार्वजनिक गरेको छैन। 2072 सालमा थारूहरूले पहिचानका लागि आन्दोलन गरेको र पहिचान माओवादीकै अवधारणा भएको स्मरणपत्रमा उल्लेख छ। टिकापुर घटनामा संलग्न भएको अभियोगमा पूर्व सांसद रेशम चौधरी जन्मकैदको सजाय भोगिरहेका छन्। मापदण्ड विपरीत उच्च पदस्थहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्ने गृह मन्त्रालयको निर्देशन पूर्व प्रधानमन्त्रीहरूका हकमा कार्यान्वयन हुन सकेन। गृहको निर्देशनपछि 278 जना सुरक्षाकर्मीहरू फिर्ता भए पनि पूर्व प्रधानमन्त्रीमा यो मापदण्ड लागू नहुँदा सुरक्षाकर्मीहरू फिर्ता भएनन्। बुधबार गृहले मापदण्ड विपरीत राखिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्ने भनेको थियो, तर पूर्व प्रधानमन्त्रीहरूको हकमा लागू भएको छैन, न त एकरूपता नै छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल र झलनाथ खनालले नेपाल प्रहरी र सशस्त्र प्रहरीका अगुवा पछुवा गाडी नै प्रयोग गरेका छन्। अगुवा र पछुवा राख्दा करिब 30 जना सुरक्षाकर्मी, 1 जना पूर्व प्रधानमन्त्रीलाई खटाइएको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले 2 जना सुरक्षाकर्मी मात्रै प्रयोग गर्दै आएका छन्। गृह मन्त्रालयको मापदण्ड अनुसार पूर्व प्रधानमन्त्रीलाई आजीवन सशस्त्र प्रहरीका 15 जना सुरक्षाकर्मी दिने व्यवस्था छ। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले पाएको सुरक्षा मापदण्डभित्रै पर्छ। मापदण्डमा एकरूपता नहुनुको कारण सोद्धा गृहले भने सुरक्षा चुनौतीलाई आधार देखाउने गर्छ। नेतृत्ववर्गलाई उपलब्ध गराउनुपर्छ। त्यो हाम्रो एउटा समिति नै छ। समितिले थ्रेट एनालाइसिस गरेर त्यस्तो पर्यो भने निर्णय गरेर दिन्छ भने नदिने होइन। तर अहिले के छ भने सेक्युरिटी थ्रेट नभएका मान्छेहरू पनि लिइराख्नु भएको भन्ने बुझेर त्यसै अनुसार गएको छ। उहाँहरूको सेक्युरिटी थ्रेट छ, थ्रेट हुन्जेलसम्म हामी उपलब्ध गराउँछौँ, त्यसपछि फिर्ता हुन्छ। मापदण्डभन्दा बाहिरको चाहिँ फिर्ता हुन्छ। गृहको निर्देशन अनुसार पछिल्लो 48 घण्टामा 278 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। सशस्त्रले 51 जना चालकसहित 118 जना र नेपाल प्रहरीले 100 जना फिर्ता बोलाएको जनाएको छ। विशिष्ट पदाधिकारीका लागि मात्रै 1300 भन्दा बढी सुरक्षाकर्मी प्रयोग भइरहेका छन्। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि नेपाल आएको चिनिया प्राविधिक टोलीले 1 साताभित्रै फिल्ड सर्वेको काम थाल्ने भएको छ। चाइना रेलवे फर्स्ट सर्वे एन्ड डिजाइन इन्स्टिच्युट ग्रुपको 6 जनाको प्राविधिक टोली सर्वेका लागि मंगलबार काठमाडौँ आएको थियो। टोलीले पहिलो चरणमा फिल्ड सर्वेको काम गर्ने रेल विभागले जनाएको छ। चीन र नेपालको संयुक्त टोलीले फिल्ड सर्वे गरेर आएपछि सम्भाव्यता अध्ययन प्रक्रिया अगाडि बढाउने सम्बन्धमा छलफल गरिने विभागले जनाएको छ। प्रारम्भिक अध्ययन अनुसार सम्भाव्यता अध्ययन सक्न 42 महिना लाग्नेछ। काठमाडौँ उपत्यकामा मेट्रो रेल चलाउने चर्चा 2074 को स्थानीय तह निर्वाचनका बेला निकै उठ्यो। राजनैतिक दलले यसलाई मुख्य एजेन्डा बनाए पनि यसबीचमा निर्माण प्रक्रिया अघि बढ्नु त परको कुरा, कसरी सञ्चालन गर्न सकिन्छ भनेर सार्वजनिक बहससम्म भएनन्। तर उपत्यकाका स्थानीय तहबाटै पुनः यो विषयलाई अगाडि ल्याइएको छ। कति सहज छ काठमाडौँ उपत्यकामा मेट्रो रेल सञ्चालन? 2074 मा काठमाडौँ महानगर प्रमुख निर्वाचित भएका विद्यासुन्दर साक्यले 3 वर्षमा चक्रपथभित्र मोनोरेल सञ्चालन गर्ने बाचा गरे। सवारी चाप र सार्वजनिक यातायातको शास्तिबाट आजित नगरवासीमा त्यति बेला केही आशाको सञ्चार भएको थियो।
तर 5 वर्षसम्म पनि त्यसको कुनै प्रक्रिया अघि बढेन। यद्यपि सन् 2011मै सवारी चापको समस्या समाधान गर्न कोरियाली कम्पनीले काठमाडौँमा मेट्रो रेलको अध्ययन गरेको थियो। त्यसको प्रतिवेदन भौतिक पूर्वाधार मन्त्रालयलाई बुझाइए पनि दराजमै थन्कियो। तर गत पुस 2मा ललितपुर महानगर प्रमुख चिरबाबु महर्जनले उपत्यकामा मेट्रो रेलको विकल्प नभएको बताएपछि यो विषय पुनः बहसमा आएको छ। मेट्रो रेल भन्ने कुरा चाहिँ हाम्रो काठमाडौँ महानगर, ललितपुर महानगर यो दुईटामा मात्र चाहिँ सीमित गर्न सकिँदैन। यसलाई चाहिँ अलिकति ठुलो भूगोल चाहिन्छ। तसर्थ त्यो ठुलो भूगोल चाहिएको अवस्थामा चाहिँ काठमाडौँको दुईटा महानगर र 16वटा नगरपालिकाहरू मिलेर यो काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो ठहर हो। यो काठमाडौँ भ्यालीमा चाहिँ मेट्रो छिटोभन्दा छिटो चलाउनै पर्यो। होइन भने यहाँको चाहिँ ट्रान्सपोर्टेसन जुन अहिले समस्या छ, ट्राफिक जामहरूको समस्या छ, यो त ज्यादै नै भयावह भइसकेको छ। रेल विभागले 2 वर्ष अघि चक्रपथ र यस आसपासका क्षेत्रलाई मात्र समेट्दै उपत्यकामा मेट्रो रेलको सम्भाव्यता अध्ययन गरेको थियो। तर उपत्यकाको पुरै क्षेत्रलाई नसमेट्ने हो भने मेट्रो सञ्चालन र यसको उद्देश्य नै पूरा नहुने विज्ञको बुझाइ छ। सरकार र निजी क्षेत्रको साझेदारी PPP मोडलमा बनाउन सकिने विज्ञको सुझाव छ। ट्राफिक जामलाई घटाउन, यहाँको पोल्युसनलाई घटाउन अनि इम्प्लोइमेन्ट जेनेरेट गर्न र यहाँको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि मेट्रो रेलको चाहिँ आवश्यक भएको जस्तो मलाई लाग्छ। तर रेल विभाग भने भौतिक पूर्वाधार नै नभएको र निर्माणको सिप नै नभएको भन्दै मेट्रो रेल सञ्चालनको सम्भाव्यता नभएको बताउँछ। हौसिएर बनाउन सुरु गर्दा बीचमै रोकिए आर्थिक भार बढ्ने विभागको बुझाइ छ। एउटा सङ्घीय सरकार अथवा कुनै महानगरीय सरकारले अथवा लगानी बोर्ड यो एउटा एक्लैले चाहेर गर्ने जस्तो कुरा पनि हुँदैन। अहिले मैले भनिसकेँ, यसमा धेरै पक्षहरू इन्भल्भ हुनुपर्छ। समस्याहरू धेरैवटा हुन्छ, त्यसको निराकरण गर्नलाई पनि सबैजना एकजुट भएर लागेर मात्रै सफल हुन्छ। सपोज यस्तो प्रोजेक्टहरू ल सुरु गर्नुपर्ने रहेछ, ल गर्ने भनेर फ्याक्टर सुरु गर्दै बिचमा गएर अलपत्र पर्यो भने राज्यको ठुलो लगानीहरू पनि अलपत्र पर्ने हुन्छ। काठमाडौँमा 30 लाख मानिसको बसोबास रहेको तथ्याङ्क छ। यीमध्ये 40%ले सार्वजनिक यातायात प्रयोग गर्छन्। ट्याक्सी सहित 20,000 सार्वजनिक यातायात छन्। कार, मोटरसाइकल जस्ता व्यक्तिगत सवारी साधनको संख्या पनि 11 लाख छ। यो संख्या वर्षेनी बढ्दो छ। यसले सार्वजनिक यातायातलाई अझ कष्टकर बनाइरहेको छ। यसैले उपत्यकामा बढ्दो प्रदूषण कम गर्न र यातायात व्यवस्थित बनाउन पनि मेट्रो रेल सञ्चालनको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का, पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथ अस्मिता पराजुली र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। छिमेकी चीनमा पुनः कोरोनाका नयाँ भेरिएन्टले महामारीको रूप लिएपछि भारत हुँदै आउने नेपालीहरूमा कोरोना संक्रमण देखिन थालेको छ। तर पश्चिमको नेपालगञ्ज नाका हुँदै आएका संक्रमितलाई क्वारेन्टिन वा आइसोलेसनमा राखेर उपचार गर्नुको साटो सोझै घर पठाउने गरिएकाले संक्रमणको उच्च जोखिम देखिएको छ। पश्चिम नेपालको यो प्रमुख नाका जमुनामा 3.5 महिनापछि कोरोना भाइरस परीक्षण गर्न थालिएको छ। असोज 1 गतेपछि पुस 13 गतेसम्म करिब 3 महिना बिना परीक्षण मानिसहरू यहाँबाट आउजाउ गर्दै आएका थिए। तर चीनमा संक्रमण भयावह रूपमा फैलिएपछि बिहिबारदेखि भारतबाट आउनेहरूमा कोरोना परीक्षण गर्न थालिएको छ। तर परीक्षण गर्दा संक्रमित पुष्टि भएका बिरामीलाई उपचार गर्ने व्यवस्था मिलाउनुको साटो सोझै घर पठाइँदै आएकाले जोखिम बढेको छ। त्यहाँको पालिकाको जुन चाहिँ एउटा स्वास्थ्यको जनशक्तिलाई चाहिँ खबर गरेर उहाँहरूलाई सम्बन्धित सुरक्षित तरिकाले चाहिँ जानुहोस् भनेर चाहिँ आग्रह गरेर सम्बन्धित जिल्लालाई चाहिँ फोन गरिदिने। दुवै छिमेकी देश भारत र चीनमा संक्रमण देखिएपछि नाकामा सतर्कता अपनाउन थालिएको छ। चीनमा BF7 नामक नयाँ भेरिएन्ट फेला परेको छ। यो भेरिएन्ट नेपालमा अहिलेसम्म देखा परिसकेको छैन। तर ठुलो संख्यामा जमुना नाका हुँदै आउजाउ गर्नेको भिड देख्दा नयाँ भेरिएन्ट नभित्रिएला भन्न सकिन्न। किनकि बिहिबार यही नाका हुँदै भारतको सिमलाबाट आएकी जाजरकोटकी 30 वर्षीय महिलामा कोरोना संक्रमण भएको फेला परेको थियो। दिनभर आउजाउ गर्ने मध्ये 55 जनाको परीक्षण गर्दा जाजरकोटकी महिलामा कोरोना पुष्टि भएको हो। अहिले तत्कालै चाहिँ अब हामी जोखिममा रहेको हुनाले चेक जाँच चाहिँ अलि विस्तृत गर्न सकियो भनेपछि समयमै नियन्त्रण गर्न सजिलो हुन्छ। भारत लगायत चीनका विभिन्न स्थानहरूमा चाहिँ कोभिडको समस्याहरू संक्रमण बढेसँगै नेपाल पनि त्यसको जोखिममा पक्कै पनि छ।
यसको लागि हामीले जमुना नाकालाई अहिले जाँचको दायरा बढाउने कुराहरूलाई चाहिँ विशेष फोकस गरेका छौँ। भारत जाने र आउनेहरूको भिड लाग्ने नाकामा परीक्षण गर्ने स्थान र स्वास्थ्यकर्मीको अभावका कारण लक्षण देखिएकालाई सम्झाएर घर पठाउन स्वास्थ्यकर्मीहरू बाध्य छन्। भारतमा कोरोना देखिँदा त्यसको सिधै असर नेपालमा पर्ने गर्दछ, किनकि ठुलो सङ्ख्यामा नेपाली भारतमा कामका लागि जाने भएकाले त्यहाँ सङ्क्रमण फैलिने बित्तिकै उनीहरू घर फर्किन्छन्। यसरी फर्किनेहरूसँगै कोरोना भित्रिने जोखिम उच्च छ। नाकामा नेपालबाट भारत जाने र भारतबाट नेपाल आउनेको चाप बढिरहेको छ। त्यसैको तुलनामा स्वास्थ्यकर्मीको सङ्ख्या बढाउनुका साथै कोरोना परीक्षणको दायरालाई पनि निकै फराकिलो तुल्याउन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, जमुना नाका, बाँके। काठमाडौँ महानगरपालिकाले थापाथली स्थित बागमती किनारमा बस्दै आएका मध्ये बढीमा 3% मात्रै वास्तविक सुकुम्बासी रहेको दावी गरेको छ। महानगरपालिकाले गरेको आन्तरिक अध्ययनले त्यहाँ बसोबास गर्नेहरू अधिकांश सुकुम्बासी नभएको देखाएको हो। शहरी सौन्दर्यकरण र बागमती नदीमा काम गर्दै आएको संस्था अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समितिले बारम्बार यो ठाउँ खाली गर्न भन्दै आएका थिए। काठमाडौँ महानगरपालिकाका प्रशासकीय अधिकृत वसन्त अधिकारीले थापाथलीको बागमती किनारमा बसेका मध्ये 3% मात्र सुकुम्बासी रहेको दावी गरे। अधिकांशले ठाउँ अतिक्रमण गरेर भाडामा लगाउने गरेको उनले बताएका छन्। महानगरले सुकुम्बासीका नाममा नदी किनारा अतिक्रमण गरी बनाइएका संरचना अनधिकृत र अस्थायी भएकाले हटाउन लागि बताएको छ। यसका लागि महानगरको सहयोगको अपिलसहित गृह मन्त्रालयलाई पत्राचार गरिएको छ। कोरोना महामारीले लामो समयसम्म शिथिल पारेको नेपालको पर्यटन व्यवसाय अब भने लयमा फर्किने क्रममा छ। पर्यटनको राजधानी मानिएको पोखरा अनि आन्तरिक र बाह्य पर्यटकको आवागमन बढ्न थालेपछि यो उद्योग पुरानै अवस्थामा फर्किने आशा गरिएको छ। सन् 1960 को दशकमा हिप्पीहरूको आगमनबाट सुरु भएको पोखराको पर्यटकीय गतिविधिमा यस क्षेत्रको प्राकृतिक सुन्दरता वरदान साबित भयो। विदेशीको बाक्लै आउजाउ हुन थालेपछि पूर्वाधार निर्माणले पनि तीव्रता पायो। कोरोनाको विश्वव्यापी महामारीले 2 वर्ष जति पर्यटकीय गतिविधि ठप्प प्राय भएपछि भने व्यवसायीहरू पलायन हुने जोखिम बढ्यो। अब भने दिन फेरिएको आभास हुन थालेको छ। यहाँ आन्तरिक र बाह्य पर्यटक बढ्न थालेका छन् अनि व्यवसायमा आशा पलाएको छ। विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरू रोजाइमा चाहिँ यो घुम्ने चलन पनि बढ्दो र अहिले पोखरामा चाहिँ पर्यटकहरू बढाइरहेको छ र हामीले विदेशबाट पनि पर्यटकहरू आउने क्रम त छ। अझै सहज स्थिति नभएको र तर छिमेकी देशबाट भने बङ्गलादेश, इन्डिया लगायत देशबाट भने उल्लेखनीय रूपमा भएको छ र सुधार चाहिँ हुने क्रम छ। सबै मौसममा पोखरा भन्ने यहाँका पर्यटन कर्मीको नारालाई यस क्षेत्रका होटेलको अकुपेन्सी अनुपात बढेको कुराले पुष्टि गर्छ। त्यसलाई स्थिर राख्न पर्यटक केन्द्रित महोत्सव र पोखरामा हुने राष्ट्रिय अन्तर्राष्ट्रिय इभेन्ट्सहरूले पनि सघाउ पुर्याइरहेका छन्। हिजोसम्मको अवस्था 20-25% थियो भने आजको अकुपेन्सी लगभग चाहिँ साथीहरूसँग सोद्धा 50% अकुपेन्सी भएको र केही ठुला होटलहरूमा 70%, 75% पनि, किनभने त्यस्तो खालको त्यो लेभलको पर्यटकहरू अलि बढी आएको। पोखराको पर्यटनमा मात्रै निजी क्षेत्रको 12 खर्बभन्दा बढी लगानी रहेको छ। तर शहरी क्षेत्रमा रहेका सीमित गन्तव्यका कारण पर्यटकको बसाइ अवधि लम्बिन सकिरहेको छैन। यसै कुरालाई दृष्टिगत गर्दै ग्रामीण क्षेत्रका आकर्षक गन्तव्य र साहसिक खेल गतिविधिमा लगानी गर्न व्यवसायीहरू आकर्षित भएका छन्। पहिला त केही पनि थिएन नि त, राफ्टिङ मात्रै थियो, प्याकेटिङ मात्रै थियो। अब नयाँ कुराहरू चाहिँ अब आउने क्रम बढेको जस्तो लाग्छ। नेपालमा आउने कुल पर्यटक मध्ये 40% पोखरा पुग्ने गरेका छन्। यस्तै पोखराको पर्यटकीय गतिविधिमा 40% योगदान आन्तरिक पर्यटकको छ। यही पुस 17 गतेदेखि सञ्चालनमा आउन लागेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका कारण पनि यहाँको पर्यटन थप चलायमान हुने विश्वास छ। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा। कृषि मन्त्रालयको आधाभन्दा धेरै बजेट रासायनिक मलकै जोहोमा खर्च हुन्छ। यो वर्षमा मात्र करिब 38 अर्ब रुपियाँ यसैका लागि छुट्याइएको छ।
हरेक वर्ष मलमा लगानी बढे पनि कृषिजन्य उत्पादन बढ्न सकेको छैन। त्यसैलाई कारण देखाउँदै रासायनिक मलमा दिँदै आएको अनुदान पुनरावलोकन गर्ने तयारी सरकारको छ। तत्कालीन कृषि मन्त्री मृगेन्द्र कुमार सिंहको पालामै पुनरावलोकन गर्ने तयारी भए पनि मन्त्रीको बर्खास्तीसँगै काम अघि बढेको थिएन। अब नयाँ मन्त्री आएसँगै अनुदानमा पुनरावलोकन गर्ने तयारी मन्त्रालयको छ। तर विज्ञहरूले गरिब किसानले पाउँदै आएको सहुलियत भने कटौती नगर्न सुझाव दिएका छन्। प्रति केजी औसत 85 रुपियाँमा किनेको युरिया मलमा सरकारले 70 रुपियाँ अनुदान दिन्छ। यस्तै 112 रुपियाँमा किनेको डिएपी मलमा 68 रुपियाँ अनुदान दिने गरिएको छ। सहकारीहरूले युरिया प्रति केजी 15 रुपियाँ र डिएपी प्रति केजी 44 रुपियाँमा खरिद गरी ढुवानी खर्च जोडेर किसानलाई बिक्री गर्ने गरेका छन्। 70% भन्दा बढीको अनुदान सधैँ धान्न नसकिने भन्दै अर्थ मन्त्रालयले अनुदानको नीतिमा पुनरावलोकन गर्न कृषि मन्त्रालयमाथि दबाब दिइरहेको छ। तर मन्त्रालयले यसलाई अघि बढाउन सकेको छैन। मलहरू पनि ल्याउन हामीले नसकिरहेको अवस्थामा र केही व्यवसायहरू अलिकति ठुला किसिमका जस्तो केरा व्यवसायी लगायतका केही व्यवसायीहरूबाट चाहिँ कस्तो किसिमको कुरा पनि आइरहेछ भने हामीलाई मूल्य बढाएर केही फरक पर्दैन, मल चाहिँ चाहियो भन्ने किसिमको कुराहरू आइसकेपछि र अनि भारतबाट आयातित जुन इलिगल रूपमा चाहिँ बोर्डरहरूतिर अलिकति आइरहेको हुन्छ मल अलि महँगोमा, त्यसकारण यसलाई नियन्त्रण गर्नलाई हामीले अलिकति मूल्य बढाउँदा चाहिँ के हुन्छ भन्ने किसिमको एउटा छलफल चलाएको हो। यो वर्ष मात्र सरकारले रासायनिक मल खरिद गर्न करिब 38 अर्ब रुपियाँ स्रोत सुनिश्चित गरेको छ। सरकारले छुट्याएको 31 अर्बको ठेक्का प्रक्रियामा छ। सरकारले वार्षिक ग्लोबल टेन्डर मार्फत करिब 3 लाख टन मल चीन, मोरक्को, साउदी अरेबियादेखि ओमानसम्मबाट ल्याउने गरेको छ। वार्षिक 7 लाख टन आवश्यक भए पनि अनुदानले धान्न नसक्दा 3 लाख टन हाराहारीमा ल्याइने गरेको छ। विज्ञहरूले राज्यबाट आधारभूत सेवा सुविधा नपाएका किसानलाई दिइएको सहुलियत कटौती नगरेर सुझाएका छन्। न सिँचाइमा दिन सकेको छौँ राम्रो नि, न बिउमा दिन सकेको छौँ राम्रो नि, न चाहिँ ब्याङ्किङ सेक्टर र ब्याज नै राम्रो के अरे लोन नै दिन सकिरहेको छैनौँ। यता त इन्सुरेन्सको कभरेज असाध्यै कम छ, 3% इन्सुरेन्स कभरेज भइरहेको छ, किसानहरूको पहुँच छैन भने यही मलमा दिइरहेको सुविधा पनि घटाउनेतिर कटौती गर्नेतिर जानु भनेको चाहिँ हाम्रो चाहिँ उँधो गतितिर लाग्नु हो, कृषिलाई लानु हो। यसरी चाहिँ मूल्यमा चाहिँ हामीले चाहिँ तलमाथि गर्नतिर लाग्नुभन्दा पनि सरकारले चाहिँ तत्कालै चाहिँ अब नेपालमै आफ्नै देशमा रासायनिक मलको चाहिँ फ्याक्ट्री चाहिँ स्थापना गर्ने तर्फ चाहिँ सोच्नु जरुरी छ कि। यसै पनि कृषिजन्य वस्तुमा परनिर्भरता बढ्दो छ। वार्षिक 3 खर्बभन्दा धेरैको आयात रोक्न माटोमा लगानी बढाउनु पर्नेछ। भविष्यको खाद्य सुरक्षाका लागि पनि किसानमा लगानी घटाउनुको सट्टा बढाउनु पर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, रासायनिक मलमा दिँदै आएको अनुदान घटाउने तयारीलाई के भन्ने? ए, किसानलाई पीडा, बी, आर्थिक सङ्कटको असर र सी, प्राङ्गारिक मललाई प्रोत्साहन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नयाँ सरकार गठनको 4 दिनमै शेयर बजार परिसूचक नेप्से 162 अङ्कले उकालो लाग्दा लगानीकर्ताको सम्पत्ति 2 खर्ब 34 अर्बले बढ्यो। परिसूचक र कारोबार बढ्नुमा नयाँ अर्थमन्त्रीको आगमन र तरलतामा केही सहज देखिए पनि अर्थतन्त्रमा उल्लेख्य सुधार भने भएको छैन। शेयर विश्लेषक पनि तत्काल लाभ लिने गरी बजार छिर्ने अवस्था भइ नसकेको बताउँछन्। 16 महिनामा शेयर लगानीकर्ताले 17 खर्ब बराबरको सम्पत्ति गुमाउँदा नयाँ सरकार गठनको उत्साह परिसूचकमा देखिएको छ। सोमबार अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएकै दिन बजार 56 अङ्कले बढेको थियो। मङ्गलबार 59 अङ्क बढ्दा बुधबार 11 अङ्कको करेक्सन देखियो, तर बिहिबार भने 56 अङ्कले माथि उक्लियो। ठोस उपलब्धिभन्दा नयाँ अर्थमन्त्री आगमनले बजार बढेको हो। स्थानीय तहको सञ्चित कोष खाताको रकमको 80% निक्षेपका रूपमा गणना गर्न पाउने अवधि बढ्नुलाई कतिपयले सकारात्मक मानेका छन्। तर अर्थतन्त्रका चुनौती कायमै हुँदा संयमपूर्वक लगानी गर्नुपर्ने पुँजी बजार विज्ञको सुझाव छ। बढेको देखिन्छ, अहिले भएको चाहिँ त्यही नै हो। गत वर्ष भदौ 2 गते 3179 अङ्क पुगेको शेयर बजार तरलता अभाव र उच्च ब्याजका कारण गत असोजमा 1815 अङ्कसम्म ओर्लिएको थियो। प्राविधिक विश्लेषक भने नेप्से 2100 पुगे, थप सुधार हुने र अहिलेकै वरिपरि रहे 1700 अङ्कसम्म झर्न सक्ने जोखिम देखाउँछन्। को लागि त अहिले पनि किन्दाखेरि त्यति साह्रो फरक पर्दैन।
तर सर्ट टर्म ट्रेड गर्ने लगानीकर्ताको लागि चाहिँ हामी चाहिँ डेफिनेटली अहिलेको लागि रिस्क देख्छु मैले। 2100भन्दा मासतिर जाने त्यस्तो कुनै सम्भावना देखिएछ भने त 1-1.5 हप्ताको लागि 2 हप्ताको लागि चाहिँ ट्रेड गर्दाखेरि हुन्छ। शेयर बजार बढ्न सघाउने सङ्केत सहज हुँदै गएको तरलताले देखाएको छ, तर बजारमा वस्तुको माग घट्नु र नाफामा आउने कमीले भने शेयर बजारमा जनदबाव बढ्ने जोखिम पनि छ। खेलकुद समाचार। नेपालले सन् 1982 को एसियाली खेलकुद प्रतियोगितादेखि आधिकारिक रूपमा अन्तर्राष्ट्रिय फुटबल यात्रा सुरु गरेको हो। नेपाल विश्व फुटबलमा पाइला सार्दै गर्दा ब्राजिलियन पेलेले सक्रिय खेल जीवनबाट सन्यास लिइसकेका थिए, तर उनको प्रभावबाट नेपाली फुटबल टाढा रहन भने सकेन। पेलेको उदयभन्दा अघि 10 नम्बर मात्र एउटा नम्बर थियो, तर पेलेले 10 नम्बरलाई प्रतिष्ठा बनाइदिए। कुनै न कुनै रूपमा पेलेबाट प्रेरित भएर फुटबल खेल्न सुरु गरेका धेरै नेपाली खेलाडी छन्। त्यो बेला टिभी के पनि थिएन, हामीले चाहिँ बुक्सहरू हेर्थ्यौँ क्या पेलेको के हो भनेर। अनि अर्को कुरा चाहिँ के थियो भने धरानमा चाहिँ त्यो ब्रिटिस क्याम्पमा चाहिँ हामीलाई कहिले कहिले त्यहाँ फिल्महरू पनि देखाउँथ्यो भने कहिले कहिले त्यो स्पोर्ट्सहरू देखाउँदा चाहिँ त्यो पेलेको गेमहरू हेर्नु पाउँथ्यो क्या होइन। पेलेले स्कोर गरेको वर्ल्ड कपहरूको त्यो पहिला चाहिँ अब कति 54 होइन 62 70 अगाडि खेलेको चाहिँ हेर्नु पाउँथ्यो भनेपछि अहिलेका प्लेयरहरूले या प्रिभियस प्लेयरहरूले जुन गरेको थियो फर्स्ट चाहिँ पेलेले गरेको, त्यसले गर्दाखेरि पेले एउटा महान खेलाडी विश्वको लागि। र अर्को कुरो चाहिँ कस्तो भने हामी प्रत्यक्ष रूपमा पेलेको गेम हेर्न नपाए पनि पेलेको गेमबाटै इन्स्पायर भएर चाहिँ हामीले खेल्दै आएको। जुन तरिकाले चाहिँ ड्रिब्लिङ एक्लै लगाएर ड्रिब्लिङ गरेर जुन टिमलाई जिताउने वर्ल्ड कप जिताउने खालको एउटा गेम थियो, टिम भावना हुन्छ नि त। पहिला कस्तो हुन्छ नि वान म्यान सो जस्तो क्या हुन्छ नि, पेले हुने बित्तिकै टिमलाई एकदम फाइदा हुने। त्यो कारणले गर्दाखेरि उहाँहरूको हामीले युट्युबमा हेर्दाखेरि चाहिँ स्किलफुलदेखि होइन हरेक कुराले गर्दाखेरि चाहिँ आफैमा पनि स्ट्रङ होइन। त्यो कारणले गर्दा हामी त्यसरी चाहिँ फलो गरेर आएको हुन्थ्यौँ। आर्ट हुन्छ नि तपाईँको फुटबलमा पनि धेरै कुरा गर्न सकिन्छ भन्ने कुराहरू, त्यही भएर हेर्नु न ब्राजिलियन प्लेयरहरू कति निस्केको छ। पेलेको फ्यानदेखिबाट लिएर उहाँलाई कपी गरेरदेखिबाट उहाँको जर्सी नम्बर लाउँछु भनेर आउने प्लेयरहरू कति छ हेर्नु न। पेलेलाई नै अब कतिजनाले आफ्नो आइडल मानेर कतिजनाले अब आफ्नो करियर स्टार्ट गरेको हुनसक्छ होइन। र उहाँलाई फलो गर्दै अब धेरै जेनेरेसनपछि अहिले अब हामीले पनि अब धेरै नै उहाँको गेमहरू हेरेर गोलहरू हेर्छौँ युट्युबमा होइन। अब जनताको आवाज। हामीले 7 प्रदेशमा समर्थकलाई सोधेका छौँ, पेलेलाई कसरी सम्झनुहुन्छ? जनताको आवाज। फुटबलको एउटा लिजेन्डरी एउटा युग बितेको जस्तो, एउटा युगको समाप्ति भएको जस्तो मलाई लाग्छ। पेले जस्तो खेल्ने प्लेयर पाउला, तर पेले जस्तो प्लेयर चाहिँ पाउन धेरै नै गाह्रो पर्छ। र विश्वमा एउटा फुटबलर जुन हामीले पेलेलाई जुन गुमाएको छौँ, यो गुमाउनु नै हाम्रो फुटबलको चाहिँ ठुलो क्षति भएको जस्तो मलाई लाग्छ। कहिले पनि बिर्सिन नसक्ने प्लेयर, फुटबलको जादुगर भनेर चिन्छौँ। ब्राजिलकै एउटा सबभन्दा महान एउटा प्लेयर भनेर चिनेको थिए। एउटा आदर्श फुटबलको चाहिँ गार्जियन राम्रो खेलाडीको रूपमा चाहिँ हामीले लिएको छौँ। हामी चाहिँ एकदम दुखित छौँ। आदर्शका पिताको रूपमा लिन्छौँ, किन उहाँको नाम बिना फुटबल अधुरो रहन्छ। पेले भन्ने बित्तिकै फुटबलकै याद आउँछ। पेलेको जस्तो डिसिप्लिन हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँबाट अन्य खेलाडीहरूले धेरै सिक्नु जरुरी छ। फुटबल जगतको राजा उहाँ अहिले इतिहास छोडेर जानुभएको छ। उहाँ हामी माझ नरहे पनि उहाँको खेल हामी माझ सधैँ रहनेछ। बल जस्तो घुमाउने तरिका, पहिचान्ने खेल्ने तरिका, पेले जस्तो खेलाडी अहिलेसम्म निस्किएको छैन। चर्च बोइज युनाइटेड नेपाल पुलिस क्लबमाथि अतिरिक्त समयमा 2-1 गोलको पुनरागमन जित हात पार्दै आहारा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा हिजो भएको खेलको 25औं मिनेटमा रवि पासवानले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। ए डिभिजन लिग फुटबलमा यसै सिजन डेब्यू गर्न लागेको चर्च बोइजले दोस्रो हाफमा 2 गोल फर्कायो। चर्च बोइजले 59औं मिनेटमा बलियो आक्रमण बनेको थियो। अञ्जन विष्टले हेडर मार्फत गरेको प्रयास पुलिसका गोल रक्षकले बचाए, तर 78औं मिनेटमा अञ्जनले नै गरेको गोल पुलिसले रोक्न सकेन। निर्धारित समय 1-1 गोलको बराबरीमा सकियो। अतिरिक्त समयमा चर्च बोइजले 1 गोल गरेको हो। अनन्त तामाङले 79औं मिनेटमा गोल गरेका थिए। आज एपीएफ क्लब र धरान फुटबल क्लब बीच खेल हुनेछ। पोखरा एभेन्जर्सले जारी नेपाल टी20 लिगमा पहिलो जित हात पारेको छ। पोखराले हिजो फार वेस्ट युनाइटेडलाई 3 विकेटले हराएको हो।
टियु क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको फार वेस्टले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 188 रनको योगफल बनाएको थियो। उमायर अलीले सर्वाधिक 42, देव खनालले 33 तथा राशिद खानले 32 रन जोडे। जाहिर खानले 3, आमिर हमजा तथा थुल थापाले 2-2 विकेट हात पारे। जवाफमा पोखराले 5 बल बाँकी हुँदा 7 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। ओपनर सुमित महर्जन तथा आसिफ शेखले 65 रनको साझेदारी गर्दै पोखरालाई राम्रो सुरुवात दिलाएका थिए। आसिफले सर्वाधिक 45, कुशल मल्ल 40 तथा सुमित महर्जनले 38 रन बनाए। सिद्धान्त लोहनीले 23 रन थपे। करण केसी, उमायर अली तथा प्रकाश चैसीले 2-2 विकेट लिएका थिए। पोखराले 6औं खेलमा आएर पहिलो जित दर्ता गरेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।